नमस्ते। म यहाँहरूमाझ आज एउटा कविता भन्ने कि गीत भन्ने मेरो यो प्रकाशित पुस्तकमा आजभन्दा धेरै वर्ष अगाडि लेखिएको 2053 सालमा, आज 83 साल भयो, 30 वर्ष अगाडि लेखिएको कविता म यहाँहरूमाझ वाचन गर्न गइरहेको छु। 30 वर्ष अगाडि लेखिएको यो कविता भन्नुहुन्छ कि गीत भन्नुहुन्छ, यसलाई चाहिँ गीत बनाएर गाउन पनि मिल्छ। यहाँहरूलाई रचना चाहिएको छ भने यो रचना लिएर गीत गाउन पनि सकिन्छ। र मेरो यो गीतको भनौँ कि कविताको शीर्षक छ रुँदै रुँदै। रुँदै जन्मेको रे म रोएरै बाँच्न चाहन्छु। रुँदै जन्मेको रे म रोएरै बाँच्न चाहन्छु। सुख चाहिन्न मलाई, दुःखमै म हाँस्न सक्छु। रुँदै जन्मेको रे म रोएरै बाँच्न चाहन्छु। सुख चाहिन्न मलाई, दुःखमै म हाँस्न सक्छु। एक्लै आएको रे म साथी चाहिन्न। खुसी छु म हारमा, जित्न चाहन्न। कोही छैन मेरो यहाँ, न म कसैको, मागे मसँग केही ज्यानै उसैको। नाङ्गै आएको रे म नाङ्गै नै जानेछु। नाङ्गै आएको रे म नाङ्गै नै जानेछु। आफ्नो चिन्तनले बरु आफैलाई खानेछु। शून्य हुन् सबै नै यहाँका, मौन छन् सधैँ नै त्यहाँका। रुँदै आएको रे म रोएरै बाँच्न चाहन्छु। सुख चाहिन्न मलाई, दुःखमै म हाँस्न सक्छु। धन्यवाद। कुनै पनि निरुत्तरित प्रश्नको जवाफ नै भगवान हुन्। धन्यवाद।